हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कवि टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु। आजको भिडियो चाहिँ स्पेशली हाम्रो रेखा पन्त अफिसियल 1 यानी रेखाजीले चाहिँ यो भिडियो चाहिँ रिक्वेस्ट गर्नु भएको छ। उहाँले चाहिँ भन्नुहुन्छ हामीहरुले ल्यापटप या त डेस्कटपमा चाहिँ इंग्लिशमा टाइप गर्दाखेरि चाहिँ कसरी त्यो चाहिँ नेपालीमा कन्भर्ट गर्न सकिन्छ र सजिलै टाइप गरेर चाहिँ हामीहरुले फेसबुक, युट्युब र अरु प्लेटफर्ममा चाहिँ कसरी टाइप गर्न सकिन्छ त्यो चाहिँ सिकाइदिनु पर्यो भनेर चाहिँ मलाई रिक्वेस्ट गर्नु भएको थियो र उहाँको रिक्वेस्टको आधारमा चाहिँ मैले यो भिडियो चाहिँ उहाँको लागि भनेर चाहिँ बनाउन गइरहेको छु। र साथीहरु हजुरहरुलाई पनि यो विषयमा चाहिँ जान्नु छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्दिनु होला र साथ दिनु होला। र मेरो च्यानलमा चाहिँ हजुरहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टीको आइकनमा पनि क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोको नोटिफिकेसन हजुरहरुसम्म आओस्। र यति भन्दै म अब भिडियोलाई चाहिँ सुरु गर्न गइरहेको छु। र साथीहरु हेर्नुस्, म अहिले ल्यापटपको डेस्कटपमा छु र अहिले मैले गुगल क्रोम खोल्न गइरहेको छु। गुगल क्रोम खुलिसकेको छ साथीहरु र मेरो यो युट्युब च्यानल चाहिँ अलरेडी यसमा लगइन छ। र अब म कुनै युट्युब लाइभमा चाहिँ गएर चाहिँ एकपल्ट टाइप गरेर हेर्ने छु। र साथीहरु यो एउटा युट्युब लाइभ प्रिमियर चलिरहेको छ। अब यसमा चाहिँ मैले यहाँ टाइप गर्नु पर्यो, जस्तै नेपालीमा टाइप गर्नु पर्यो रोमनमा चाहिँ भने मैले एकदम राम्रो छ भनेर यसरी टाइप गर्छु। तर यसले चाहिँ हामीहरुले यसरी टाइप गर्दाखेरि कसरी सजिलै नेपालीमा आओस् भनेर भन्नुको लागि चाहिँ म आज हजुरहरुलाई देखाउने छु र हजुरहरु यो भिडियो मार्फत चाहिँ सजिलै यसरी चाहिँ टाइप गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ सुरुमा हजुरहरुले एउटा ट्याब खोल्नुपर्ने हुन्छ, त्यसमा चाहिँ google.com गर्नुपर्ने हुन्छ। google.com गरिसकेपछि हजुरहरुले यसमा गुगल इनपुट टुल्स भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फर्स्टमै हेर्नुस् ट्राई गुगल इनपुट टुल्स अनलाइन भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि हेर्नुस् अन क्रोम भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि अब यहाँ डाउनलोड क्रोम एक्सटेन्सन भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एड टु क्रोम गर्ने अनि एड एक्सटेन्सन र साथीहरु हेर्नुस् यहाँ रिमुभ फ्रम क्रोम आएको छ। यसको मिनिङ चाहिँ हजुरहरुको यो एक्सटेन्सन चाहिँ हजुरहरुको यो क्रोममा चाहिँ अलरेडी इन्स्टल भइसकेको छ भन्ने बुझिन्छ। र यो कहाँ गएर बसेको हुन्छ भन्दाखेरि चाहिँ यो माथि हेर्नुस् यो आइकनमा चाहिँ एक्सटेन्सनको आइकनमा चाहिँ यहाँ गएर गुगल इनपुट टुल्स भनेर बसेको हुन्छ। अब यसलाई चाहिँ हजुरहरुले बाहिर ल्याउनुको लागि चाहिँ यहाँ पिन गर्नुपर्ने हुन्छ र मैले पिन गरिसकेको छु साथीहरु। यो यहाँ बाहिर आइसकेको छ साथीहरु। अब यसमा चाहिँ ल्याङ्ग्वेज सिलेक्ट गर्नको लागि चाहिँ हजुरहरुले यसमा एकपल्ट क्लिक गर्दिने, त्यसपछि एक्सटेन्सन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरु यसमा हेर्नुस् विभिन्न ल्याङ्ग्वेजहरु आएको छ, त्यसमा चाहिँ हजुरहरुले नेपाली ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुस् नेपाली पनि एउटा दुईटा तीनटा चारवटा नेपाली छ। नेपालीको जुन अगाडि ने लेखेको छ हो त्यसलाई चाहिँ क्लिक गर्ने अनि त्यसपछि यहाँ हेर्नुस् राइट एरो छ, यसमा क्लिक गरिदिने। त्यसपछि हजुरहरुको यहाँ अटोमेटिकली नेपाली भनेर आएछ। अब फेरि एकपल्ट हजुरहरु आफ्नो युट्युबमा जाने। अब मैले यहाँ टाइप गर्नु भन्दा अगाडि चाहिँ हजुरहरुले पहिला यो एक्सटेन्सनमा चाहिँ नेपाली आइसकेको छ। हेर्नुस् साथीहरु यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ हजुरहरुले। यसमा मैले नेपाली सिलेक्ट गरिसकेपछि यहाँ ने भनेर आएको हुन्छ ब्लू कलरमा। यो भनेको मिनिङ चाहिँ हजुरहरुको अब नेपालीमा चाहिँ कन्भर्ट हुन्छ भन्ने बुझिन्छ। अब यहाँ हेर्नुस् मैले यहाँ टाइप गरे एकदम। अब यहाँ हेर्नुस् एकदम मैले टाइप गरिसकेपछि उसले मलाई 6 वटा अप्सन दिएको छ। यसमा चाहिँ जुन मलाई एकदम ठीक लाग्छ त्यो चाहिँ म गर्ने छु। र फर्स्टको चाहिँ एकदम सही छ भने हजुरहरुले डाइरेक्ट स्पेस गर्नुभयो भने त्यो फर्स्टको चाहिँ अटोमेटिकली सिलेक्ट हुन्छ। राम्रो गरे मैले फेरि, त्यसपछि 6 लेखे। 6 मा फर्स्टमा अलरेडी भएकोले गर्दाखेरि मैले स्पेस गरिदिए 6 भयो। यसबाट चाहिँ हजुरहरुले नेपाली टाइपिङ नलेज छैन भने पनि सजिलै नेपाली टाइपिङ चाहिँ फेसबुक, युट्युब अनि अरु प्लेटफर्ममा चाहिँ सजिलै टाइप गर्न सक्नुहुनेछ। यसको धेरै बेनिफिटहरु छ साथीहरु। यसलाई चाहिँ इन्स्टल गरेर ट्राई गर्नु होला हजुरहरु आफ्नो कम्प्युटरमा या त ल्यापटपमा। र यो भिडियो कति युजफुल छ हजुरहरुलाई प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र
ल साथीहरू हेरिहाल्नुभयो आजको भिडियो चाहिँ स्पेसली हाम्रो रेखा पन्तजीको लागि थियो। रेखाजी आशा छ हजुरले चाहनु भएको भिडियो चाहिँ मैले यो बनाउन सके जस्तो लाग्छ मलाई हैन। कमेन्टमा प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हजुरले कतिको यो उपयोगी भयो भन्ने कुरा चाहिँ। र साथीहरू हजुरहरूलाई पनि कतिको यो युजफुल भयो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टीको आइकनमा क्लिक गर्न नबिर्सिनु होला, किनभने मैले अपलोड गरेको नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरहरूसम्म आउने गर्छ। र यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।